अर्को भिडियो हाम्रो च्याप्टर 8 को बारेमा रहेको छ आउटडोर लाइटिङ डिजाइन। आउटडोरमा जस्तै स्ट्रिट लाइटिङ हुन्छ त्यसको बारेमा यहाँ छ, पढ्नु होला। अर्को भनेको सेलेक्सन अफ स्ट्रिट लाइटिङ सोर्स कसरी सेलेक्ट गर्नुपर्छ त्यो चाहिँ लेखेको छ। यो देखाएँ म तपाईँहरूले मजाले। सेलेक्सन अफ लुमिनरिज के पोइन्ट कन्सिडर गर्नुहुन्छ त्यो पनि लेखेको छ। स्क्रिनसट लिनु होला अथवा लेख्नु होला। आफैले नोट बनाउँदा चाहिँ बेटर हुन्छ, मेरो अनुभवले त्यही भन्छ। अब जस्तै डिजाइन प्रोसिड्युर फर स्ट्रिट लाइटिङ स्किम त्यो हो, सोध्छ है, प्रोसिड्युरहरू पनि सोध्छ। अब टु जेनरल प्रिन्सिपल आर युजुअली इम्प्लोइड इन द डिजाइन अफ स्ट्रिट लाइटिङ इन्स्टलेसन नेमली डिफ्युजन प्रिन्सिपल। अनि अर्को चाहिँ स्पेकुलर रिफ्लेक्सन प्रिन्सिपलले पनि सोध्छ है, मजाले पढ्नु होला। अब फ्लड लाइटिङको बारेमा यहाँ छ। च्याप्टर 7 म भरे तपाईँहरूलाई अहिले देखाउँछु है, त्योमा न्युमेरिकल छ, बरु म त्यो न्युमेरिकल तपाईँहरूलाई पढाउँछु है। थ्योरी चाहिँ के पढाइराख्नु, पढ्नु होला। म पनि आफै पढेको, आफै नोट पनि बनाएको। डिजाइन प्रोसिड्युर यति हो च्याप्टर